एमकेटी वाट्सएप युट्युब च्यानल हेरेर बस्नुभएको सम्पूर्णमा नमस्कार म आज चाहिँ यो सुपर स्प्लेन्डर बाइकको क्लच क्लचपेड देखाउन गइरहेको छु यसको क्लचपेडहरू खाँदाखेरि कस्तो हुन्छ अनि यसले चाहिँ हामीले चाहिँ कसरी चलाउनु पर्ने हुन्छ क्लच क्लचपेड जाँदा चाहिँ यो कुन कुन पार्टहरू खान्छ भनेर जानकारी लिएर आएको छु भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला यो चाहिँ क्लच क्लचपेड एसेम्ब्ली सेट भन्छ क्लच क्लचपेड ढिक्कै हो यो सुपर स्प्लेन्डरको अब यो चाहिँ कुन कुन पार्टहरू खायो भने पार हामीले चेन्ज गर्नुपर्ने हुन्छ खाँदा कस्तो हुन्छ भनेर देखाउनु गइरहेको छु यो चाहिँ प्रेसर प्लेट हो यो प्रेसर प्लेट पनि क्लच प्लेट धेरै खाइसकेपछि जाने हुन्छ यो चाहिँ क्लच प्लेटको भाग हो यो क्लच प्लेटको चाहिँ उठेको भाग हुन्छ नि यो यो उठेको भाग चाहिँ खाँदै गएपछि त्यो जुन बुटा बुटा खाल्टो माथि हाइट डाउन हाइट डाउन परेको हुन्छ नि त्यो भाग जति खिँदै गयो त्यति चाहिँ हाम्रो चाहिँ क्लच बेड चाँडो जाने हुन्छ यो चाहिँ कस्तो टाइममा जान्छ भने हामीले टाइममा मोबिल चेन्ज गरेनौँ भने पनि जाने हुने जानी भयो र हामीले टाइममा मोबिल चेन्ज नगरे पनि जाने भयो र अर्को कुरो हामीले बाइक चलाउँदा हाफ क्लच हाफ क्लचमा बाइक चलायो भने पनि यो चाँडो जाने हुन्छ र अर्को कुरो त एउटा कुनै सामान चेन्ज गर्दाखेरि टाइम हुन्छ त्यो एकदम हिटको कारणले पनि चाँडो जाने हुन्छ भने अर्को चलाइमा कस्तो हुन्छ भने चाँडो जाने हुन्छ ल कुनै टाइम निश्चित टाइममा त त्यो कुनै पनि सामान जाने त हुन्छ तर लामो समयसम्म समयसम्म समय टिक्छ भनेदेखि हामीले चाहिँ यो सर्टेन टाइममा हामीले हाफ क्लच लिने अनि राम्रोसँग नचलाउने गर्दाखेरि चाहिँ हाम्रो यो चाहिँ क्लच क्लचबेड चाँडो जाने हुँदो गर् जाने गर्दछ यो क्लच क्लचबेड मैले तपाईँहरूलाई देखाइरहेको छु यो तलको यो खाल्टो परेको भाग यो तलको चाहिँ हामीले मैले चाहिँ टेबलमा राखेको यो चाहिँ उसमा राखेको चाहिँ चाहिँ मेल हो भने तल उताको फिमेल हो यो भाग पनि तपाईँको खिएर जाने हुन्छ यो आलुमुनियमको भाग हुन्छ यो आलुमुनियम भाग पनि चाँडोभन्दा चाँडो हामीले चाहिँ यो हाफ क्लच लिँदाखेरि चाहिँ क्लच प्लेट चाहिँ यो आलुमुनियम साइडमा घोटेर चिप्लिने हुनाले गर्दाखेरि यो चाँडो जाने हुन्छ त्यस कारणले हामीले लामो समयसम्म टिक्नको लागि लङ लास्टिङ हुनको लागि हाफ क्लस नल्याउँ र टाइममा सर्भिसिङ गरौँ टाइममा राम्रो रा क्वालिटीको कोइलहरू हाल्नु होला त्यस कारणले गर्दाखेरि चाहिँ यो लामो समयसम्म टिक्ने हुन्छ र यो मैले सानोतिनो केही चाहिँ तपाईँहरूलाई मनमा लागेको छ भने कमेन्ट छोड्नु होला कस्तो खालको भिडियो बनाउँदा उत्तम होला तपाईँहरूको जिज्ञासा अनुसार म भिडियो बनाउनेछु आजलाई यति नै गरेँ